कोरोना भाइरसको कहर दिनानुदिन तीव्र गतिमा बढ्दै गएको छ। विश्व महामारी कोभिड 19 संक्रमण बढ्दै जाँदा अधिकांश नेपालीहरू समस्यामा परेका छन्। कोरोना भाइरसको संक्रमण उच्च रहेको अमेरिकामा हजारौंको संख्यामा नेपाली रहेका छन्। अमेरिकामा कोरोना भाइरसको संक्रमितको संख्या बढ्दै जाँदा त्यहाँ रहेका 500 नेपालीमा पनि कोरोना भाइरस पोजिटिभ आएको त्यहाँ स्थित सञ्चार माध्यमले जनाएको छ। यता एनआरएन हेल्थ कमिटीले भने करिब 500 नेपालीहरू कोरोना भाइरसबाट संक्रमित भएको र संक्रमित मध्ये करिब आधा अस्पतालमा र आधा सेल्फ क्वारेन्टाइनमा रहेको जनाएको छ। कोरोना भाइरसको प्रभाव यतिखेर अमेरिका लगायत युरोपेली मुलुकमा बढिरहेको छ। त्यस्तै इटाली, स्पेन, फ्रान्स, पोर्चुगल लगायतका युरोपेली मुलुकहरूमा कोरोना भाइरसको संक्रमण बढेसँगै युरोपमा रहेका नेपालीहरू उच्च जोखिममा परेका छन्। कोरोनाका कारण युरोपमा मानवीय क्षति बढ्दै गएपछि त्यहाँ रहेका गैर आवासीय नेपालीमा थप सङ्कट निम्तिन सक्ने खतरा बढेको छ। कोरोनाको महामारीका कारण युरोपमा रहेका धेरै नेपाली रोजगारविहीन भएका छन् भने दैनिकी समेत कष्टकर बन्दै गएको छ। इटालीमा कोरोनाको संक्रमण र मृत्युदर भयावह भए पनि त्यहाँ रहेका नेपालीहरू भने सुरक्षित नै रहेको गैर आवासीय नेपाली सङ्घ इटालीका अध्यक्ष देव गुरुङले जानकारी दिनुभयो। नेपालीहरूलाई पनि अछुतो भएको छैन। नेपालीहरू पनि हाम्रो 9 संक्रमित भएर हस्पिटलाइज हुनुभएको छ र त्यो मध्ये अब 2 त मृत्यु भइसक्यो। 2 मृत्यु हुनेमा एकजना 40 प्रशान्त अर्याल हुनुहुन्थ्यो, उहाँ चाहिँ उहाँको घर चाहिँ चितवन हो र हाल उहाँ लन्डनको प्लम्सिटमा बस्नुहुन्थ्यो। त्यस्तै 66 भूतपूर्व गोर्खा लीला बहादुर राई लङ्का सभाबाट आउनुभएको थियो र उहाँ हाल लन्डनको ह्यारोमा बस्नुहुन्थ्यो, उहाँको पनि निधन भयो। र त्यस्तै अब हाललाई चाहिँ अरू हस्पिटलमा पनि संक्रमितहरू हस्पिटलाइज भएको भन्ने खबर आएको छ र भर्खरै थाहा पाए अनुसार रेडिङमा एकजना पति पत्नी नै हस्पिटलाइज हुनुभएको छ। गुरुङका अनुसार इटालीमा 1500 हारारीमा नेपालीहरूको बसोबास रहेको अनुमान छ। अध्यक्ष गुरुङका अनुसार इटलीको अवस्था हेर्दा नेपालीको अवस्था चिन्ताजनक नै रहेको भए तापनि आत्तिहाल्नुपर्ने अवस्था भने नरहेको बताउनुभयो। यता बेलायतमा बसोबास गर्ने नगेन्द्र श्रेष्ठका अनुसार बेलायतमा कोरोना संक्रमण बढ्दै जाँदा त्यहाँ स्थित सरकारले सबै रोकथामका कार्य प्रभावकारी रूपमा गरिरहेको र नेपालीहरू पनि सुरक्षित रहेको जानकारी दिनुभएको छ। कोरोना भाइरसको विश्वव्यापी संक्रमण बढ्दै जाँदा भारतमा पनि प्रत्यक्ष असर परेको छ। सार्क राष्ट्रमध्ये हालसम्म सबैभन्दा बढी कोरोना भाइरसबाट भारत प्रभावित बनेको छ। भारतमा रोजगारको सिलसिलामा लाखौँ सङ्ख्यामा मानिसहरूको बसोबास रहेको छ। भारतमा रहेका प्रवासी युवा नेता आरबी खड्काका अनुसार भारतमा रोजगारको सिलसिलामा रहेका नेपालीहरू लकडाउन सुरु भएपछि समस्यामा परेको जानकारी दिनुभयो। उहाँले हाल त्यहाँ स्थित नेपालीहरूको रोजगारी पनि नरहेको हुँदा खान र बस्न पनि कठिन रहेको बताउनुभयो। खड्काका अनुसार भारतमा संक्रमण दिनानुदिन बढ्दै जाँदा त्यहाँका नेपालीहरूले आफ्नै देश फर्कन चाहेको हुँदा अविलम्ब नेपाल लगी क्वारेन्टाइनमा राख्न अनुरोध गर्नुभयो। र भारतमा चाहिँ जता कतै लकडाउनले गर्दाखेरि नेपालीहरू घरमै बसेको स्थिति छ र कोही बाहिर निस्केको स्थिति छैन। आर्थिक स्थिति एकदम नाजुक छ र बिहान बेलुका के खाउँ भन्नेहरू जो मजदुरी गर्थे होटल कल कारखानाहरूमा काम गर्ने नेपालीहरूको स्थिति एकदमै डामोडल बनेको स्थिति छ। कतिपय ठाउँहरूमा एकदमै आर्थिक स्थिति दयनीय भएका नेपालीहरू जो मजदुर वर्गमा काम गर्ने नेपाली समुदायहरू हुन्छ उहाँहरूको एकदमै दयनीय स्थिति छ। विश्व महामारी सबै मुलुकमा फैलिएसँगै विश्व यतिखेर लकडाउनमा छ। अधिकांश उद्योग कल कारखानादेखि विश्वविद्यालयसम्म सबै बन्द छन्। विदेशमा रहेका नेपाली अलपत्र परेका छन्। सरकारले प्रवासमा बस्ने नेपालीहरूलाई लिएर केही चासो पनि देखाएको छ। यसर्थ सरकारले छिटोभन्दा छिटो सम्बन्धित मुलुकमा रहेका दूतावाससँग समन्वय गरी त्यहाँ स्थित नेपालीहरूको समस्या समाधान गर्न जरुरी छ। एबिसी रिपोर्टर विकास आचार्य, काठमाडौँ।